मैले निर्वाचन अभियानको दौरानमा यहाँहरूले सुनि पनि सक्नु होला, म अहिले कालिकामा आइरहेको छु। मेरो मुख्य एजेन्डा चितवनको विशेष गरी चाहिँ अहिले सरकारी सेवामा भएको ढिलासो स्थितिले जनता निराश छन्, त्यो कुरालाई हिट गर्ने, त्यसलाई सुधार गर्ने मेरो पहिलो एजेन्डा छ। दोस्रो एजेन्डा चितवनको क्षेत्रमा दुई भौगोलिक चाहिँ हिसाबले भिन्न भिन्न प्रकृतिको छ, इच्छा कामना र कालिकाको माथिल्लो बेल्ट एउटा पहाडी भूभाग छ र तल्लो बेल्ट चाहिँ एउटा टाइपको भूभाग छ र भरतपुर एउटा चाहिँ शिक्षा र स्वास्थ्यको केन्द्र बनाउन सकिन्छ। त्यस कारणले मैले भरतपुरलाई शिक्षा र स्वास्थ्यको केन्द्रको रूपमा विकास गर्ने होइन, इच्छा कामनालाई पर्यटकीय नगरीको रूपमा विकास गर्ने, कालिकाको माथिल्लो बेल्ट जहाँ हाम्रो चितवनको पुरानो सदरमुकाम पनि पर्छ उपरदाङगढी, त्यसलाई पनि पर्यटक चाहिँ उपरदाङगढी सहितको एरिया चाहिँ त्यसलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, त्यो इच्छा कामना र कालिकाको सँगसँगै जस्तो पनि पर्छ ती भागहरू, त्यसलाई पनि त्यो हिसाबले विकास गर्ने पर्यटकीय हिसाबले। अर्को पाटो चाहिँ तल्लो बेल्ट जहाँ छ हामीले औद्योगिक ग्राम बनाउने भनेर घोषणा पनि गरिसकेका छौँ, नीतिगत व्यवस्थापन पनि गरिसकेका छौँ, त्यहाँ चाहिँ उद्योग ग्रामको रूपमा विकास गर्ने र त्यहाँ चाहिँ विशेष गरी चितवनका युवाहरूलाई नै रोजगार दिने, स्थानीय युवाहरूलाई 50% यहाँ आउने उद्योगहरूले 50% युवाहरू चाहिँ सक्षम युवाहरूलाई चितवनमा रोजगारी दिनुपर्छ ती उद्योगहरूमा भन्ने नीति चाहिँ विकास गर्ने, यो हिसाबले हामी अगाडि बढ्दैछौँ। अर्को पाटो अब यहाँ थुप्रै सम्भावनाहरू छ, अब तपाईँले नानी नदीमा बोटिङको कामहरू सुरुवात भइसकेको छ, पानी जहाजहरू चल्न सुरुवात गरेका छन्, हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। त्रिशुली रिभरमा राफ्टिङका कामहरू हाम्रो पर्यटक हिसाबले अगाडि बढेको छ, त्यहीँ भरतपुर चौकी डाँडाबाट 29 नम्बरमा भरतपुरको जो महानगरपालिकाको 29 नम्बर हो त्यहाँ अहिले प्याराग्लाइडिङ सुरुवात भइसकेको छ, तपाईँले थाहा पाइसक्नुभयो होला। यस्तो हिसाबको चाहिँ प्रचुर सम्भावना भएको जिल्ला हो यो होइन, यो प्रचुर सम्भावनाको जिल्लालाई हामीले हरेक हिसाबले चाहिँ व्यवस्थापन गर्न सक्छौँ र यहाँको समृद्धिलाई हामीले अगाडि बढाउन सक्छौँ। जस्तो हामी मेरो एजेन्डा तिनै हुन् मुख्य, जस्तो यो निर्वाचन क्षेत्रमा चाहिँ सेवा सुविधाहरू पाएका आम नागरिक भएको स्थान पनि रहेछ भने, जस्तो तपाईँको यही क्षेत्रमा चाहिँ विकट जहाँनिर चाहिँ शिक्षा स्वास्थ्य जस्ता आधारभूत पानी विद्युत जस्ता आधारभूत कुराहरू पनि नपाएका स्थान पनि रहेछ, जस्तो रिमोट एरियाहरू यसलाई चाहिँ जस्तो तपाईँले कसरी मिलाउनुहुन्छ, जस्तो एउटा सुविधा सम्पन्न ठाउँ छ एउटा केही नपाएको। हामी मिलाउँछौँ, विशेष गरी भौगोलिक बनावटका हिसाबले भिन्न भिन्न ठाउँ भएको हुँदाखेरि ठ्याक्कै विकासको मुढाली चाहिँ एउटै हुन्छ भन्ने छैन। त्यस कारणले मैले हामीले भन्यौँ नि त भरतपुरलाई पर्यटकको हिसाबले होइन कि भरतपुरलाई भन्दा इच्छा कामनालाई पर्यटकको हिसाबले हामी व्यवस्थापन गर्छौँ। शिक्षा र स्वास्थ्यको सन्दर्भमा तपाईँले के क्लियर हुन्छ भने हामीले इच्छा कामनाका चाहिँ नागरिकहरूलाई सुविधा दिने कुरा, त्यहाँ चाहिँ स्वास्थ्य चौकी खोल्ने कुरा, त्यहाँ चाहिँ ठुला सुविधा सम्पन्न अस्पतालहरू आजको भोलि खोल्छौँ भनेर मैले घोषणा गर्दिनँ, तर त्यहाँ आधारभूत तहको स्वास्थ्य सेवा पुर्याउने र त्यहाँबाट चाहिँ बिरामी भएका व्यक्तिहरूलाई सजिलै यहाँ भरतपुरमा ल्याएर उपचार गर्न सक्ने आधार निर्माण गर्ने होइन, त्यहाँ शिक्षाका चाहिँ ठुला कलेजहरू त्यहाँ स्थापना भएर त्यसको व्यवस्थापन गर्न केही समय लाग्ला, तर त्योभन्दा अगाडि भरतपुरमा त्यहाँका चाहिँ नागरिकहरूलाई, त्यहाँका चेपाङ बालबालिकाहरूलाई, त्यहाँका समुदायका चाहिँ गरिब समुदायका बच्चाहरूलाई भरतपुरमा छात्रावासको सुविधासहित पढाउने गरी हामीले पूर्वाधार निर्माण गर्ने योजनाहरू अगाडि सार्न सक्छौँ। त्यस कारणले राज्यले दिने सेवा नागरिकको पक्षमा हुनुपर्छ, राज्यले बनाउने नीति चाहिँ नागरिकलाई सजिलो हुने गरी बनाउनुपर्छ, न कि अप्ठ्यारो बनाउने गरी होइन। त्यस कारणले हामीले नीतिगत सुधारका निम्ति र सेवा सुविधामा चाहिँ नागरिक चाहिँ केन्द्रित अभियानहरू केन्द्रित गर्ने कुरामा चाहिँ मतलब चाहिँ त्यो अभियान अगाडि बढाउने कुरामा म सरकारलाई बाध्य बनाउने कुराको अगुवाई गर्छु, जनताका समस्याहरूको पक्षमा बोल्छु, भूमिहीनकाहरूका समस्याको पक्षमा, चेपाङ दलित महिला होइन आदिवासीहरूको पक्षमा बोल्छु होइन, उहाँहरूका अधिकारका बारेमा बोल्छु, उहाँहरूका सभ्यताका बारेमा बोल्छु, यहाँ थुप्रै धार्मिक चाहिँ सहिष्णुता हामीमा छ, त्यसलाई कायम गर्दै यहाँका सबै धर्म संस्कृतिको संरक्षण गर्दै यो अभियानलाई अगाडि बढाउने असल प्रतिनिधिको रूपमा मैले आफूलाई देखिरहेको छु। तपाईँलाई विजयको शुभकामना, धन्यवाद। सबैले सूर्य चिनामा मतदान गर्न यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, धन्यवाद। हजुरको आशीर्वाद भरोसा विश्वासलाई कायम राख्छु, राम्रो गर्छु, हजुरहरूले यहाँसम्म जोगाएर ल्याउनु भयो, अब हामी राम्रो गर्छौँ है काका, हस् हजुरको स्वास्थ्य लाभको कामना है काका, हस् लोकफाइदा हो।